खोङ्गु भनिन्छ है खोङ्गु 공장에서 भनेको कारखानामा 사용되는 भनेको प्रयोग हुने अनि खोङ्गु भनेको औजार माङ्छी भनेको चाहिँ हम्मर भइगयो हम्मर ह्यामर इङ्ग्लिसमा थोप भनेको आरो यो आरोलाई चाहिँ आरी अथवा करौँती पनि भनिन्छ है आरी अथवा करौँती नि भनिन्छ अनि हेक्सो भनेको ह्याक्सो भइगयो फेन्सी भनेको पेन्चिस छन्गी थ्रिल भनेको छन्गी मात्रैको अर्थ चाहिँ विद्युत भन्ने हुन्छ कि अनि थ्रिल भनेको ड्रिलबाट आएको हो आगन्तुक शब्द हो इलेक्ट्रिक ड्रिल मेसिन त्यसपछि फाइस भनेको चाहिँ भाइस इङ्ग्लिस शब्द भाइसबाट आएको भाइस भनेको चाहिँ च्याप्ने कुरा हो कुनै वस्तु चाहिँ त्यहाँ राखेर च्यापेर चाहिँ त्यसमा चाहिँ काम गरिन्छ त्यसपछि छा भनेको टेप अथवा स्केल छा है यो अर्को ओरिजिनल छा भयो भने चाहिँ के हुन्छ चिया तथा कार भन्ने हुन्छ है चिया तथा कार भन्ने हुन्छ अर्को चाहिँ थुराइबा भनेको चाहिँ स्क्रु ड्राइभर भइगयो त्यसपछि स्क्रु ड्राइभर चाहिँ प्रायः त के त इल्चा र सिप्चा हुन्छ माइनस र प्लस माइनसलाई इल्चा प्लसलाई चाहिँ सिप्चा भनिन्छ कोरियनमा है त्यसपछि अर्को छ मोत मोत भनेको चाहिँ किला नर्मल किला है नर्मल किलालाई चाहिँ मोत भनिन्छ अनि नासा मोत भनेको चाहिँ पेच किला त्यो घाट परेको हुन्छ नि त्यसलाई चाहिँ नासा मोत भनिन्छ है नासा मोत अनि बोल्थ भनेको बोल्ट भयो नथ भनेको चाहिँ नट भयो है नट बोल्ट त चिन्नुहुन्छ नि यसमा एकपल्ट क्वेसन बिगारेको छ है धेरैले 2018 तिर कस्तो खालको चाहिँ नट हो त्यो गोलो गोलो खालको चाहिँ नट हो होइन नि होइन नि होइन नट भनेको त्यो गोलो गोलो हुन्छ नि त्यसलाई चाहिँ नट भन्छ है नट भनेको कस्ने अनि लाम्चो खालकोलाई चाहिँ बोल्ट यसलाई होइन म एकछिनमा देखाउँछु ल यसलाई चाहिँ यो बोल्थलाई चाहिँ के त अर्को नाम पनि छ है कोरियनमा जस्तो सुनासा पनि भनिन्छ होला सुनासा नि भनिन्छ अनि नथलाई चाहिँ आमनासा पनि भनिन्छ आमनासा पनि भनिन्छ पर्छ है म देखाउँछु तपाईँलाई हेर्नुहोस् है हेर्नुहोस् त यो गोलो छ नि माथिको यो नथु ए देख्नु भएको छैन ल पर्नुहोस् है म सेयर गर्छु अहिले देख्नुभयो यो गोलो छ नि यो गोलो यो चाहिँ नथ हो है नथ यो नट हो है नट यो नट भनेको कस्ने हो नि त है यो उल्टो मान्छेहरूले उल्टो बुझिरहेछन् है नथ है नथ अनि यो लाम्चो छ नि यो लामो देखाएको छ नि तीरले पनि देखाएको छ है यो चाहिँ बोल्ट अनि यो 2000 यो पहिला इक्जाममा धेरैले बिगारेको क्वेसन हो यो आएको थियो धेरैले बिगारेको थियो है अनि इतिहासको पहिलाको किताबमा पनि यो